पंचर्स वाला हाँ रे इंसान तो किधर डांस इला स्टार्टिंग में चेकिंग आज शुरुआत तो कौन सा था है ना हमारे पास सब कुछ है है ना चीट कोड़े नहीं तो ना भगे हजूर पैंग अन्ने के दीदी भक्सी बन रही है क्यों इस तो ओए ओए सो हेलो लेडीज एंड जेंटलमैन बॉयज एंड गर्ल्स दिस इज मी संदीप फ्रॉम ब्यूटीफुल वैली दाङबाट होप सब जाना सन्चै आराम हुनुहुन्छ होला बबाले हुनुहुन्छ होला हैन म पनि बबाले छु 100 समथिङ 50 किलोमिटर अनि आज चाहिँ बुटलको लागि काम परेर भएर सो मसँग छ मेरो राइडिङ पार्टनर आज तिलक भाइ अन माई ब्याक साइड चिसो छ गाई चिसो छ बबाले चिसो छ है थुप्रै चिसो होइन हुसु लाग्छ बिहान अबेरसम्म हुसु लाग्छ 10 बजे मात्रै घाम लाग्छ अब बिस्तारै चिसो सिजन आउनु थाल्यो है एकदम स्टेफ हुनुपर्छ चिसोबाट सबैजना स्टे वार्म सो दिस इज घोराई बजार गाइज है हाम्रो दाङको घोराई बजार अब चाहिँ हाम्रो 11 बजे राइड स्टार्ट हुन्छ यहाँबाट बुटोलको लागि सो धेरै लाग्दैन लाग्यो धेरैमा 3.5 घन्टा लाग्ला बाटोको कन्डिसन कस्तो उक्याएको फत्किएको छ क्या ठाउँ ठाउँमा जस्तो सानो बाटो छ घोराइ बजार पनि जाम लाग्न थाल्यो नि होइन छोएछ टच भएछ लफडा पऱ्यो फेरि यहाँनिर अब यस्तै त हो हात लायो कि बात लायो एकदम साह्रो ढिला सुस्ती क्या बाटो कन्डिसन यस्तो नाजुक भएछ नि गाइज के भन्नु क्या होइन हाइवे बाटो हो है पुरै के हुन्छ नि आधी अफरोड आधी पिचरोड जस्तो क्या अब उप्किया छ भत्किया छ बाटो कन्डिसन चाहिँ दोस्तै सो अलिकति स्पिडमा गयो त्यो अनुसारले गयो कुद्यो भने पनि खाल्डाहरू पुरा एम्बुस थाप्यो जस्तो खाल्डाहरू छ क्या अनि ड्याम परिन्छ नि त अनि कति इन्सिडेन्ट कति एक्सिडेन्टहरू यही खाल्डोहरू मेन कारण चाहिँ यही खाल्डोहरू भयो कि सो यो सब चिजहरू चाहिँ बेलैमा सम्बन्धित निकायले हेर्नुपर्ने होइन आजकल यो हाइवे बाटोहरू भन्ने मात्रै भयो अब हाइवे भनिन्छ कुदिन्छ लुइँले अगाडि के हुन्छ थाहै हुन्न तर एकदम साह्रो सेफली कुद्नुपर्ने जरुरी हुन्छ है बाटो कन्डिसन प्लस अब त्यही त हो गाडीहरूको भिडभाड सो सबै कुराहरू सेफ्टी मेजरहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ हामीहरूले राइडमा सिस्ने खोला पुल गाइज है अझै त्यसरी कम्प्लिट त भएन त्यो बाइकहरूलाई चाहिँ कुद्नलाई पुगिसकेको छ यो खोलाले पनि एकदम साह्रो इन्सिडेन्ट निम्ति आयो क्या एउटै परिवारको है दुई बहिनी अनि एउटा सानो कारमा चाहिँ यहाँ बगाएको थियो क्या यो खोलाले यो पुल अब अलिकति ढिला सुस्ती भएर चाहिँ त्यस्तो साह्रो कज भएको थियो क्या मान्छेहरूले ज्यानै घुमाउनु परेको थियो है जे कुरा पनि टाइममा नहुने क्या हाम्रो ठाउँमा यो देखेर चाहिँ अति विरक्त लाग्ने भने अनि कोही मान्छे यस्तो साह्रो ज्यान गुमाइसकेपछि अनि पछि खै रियलाइज भयो कि के भयो त्यसपछि बनाउनु थाल्ने कि श्याम हाइला त्यसै भने अब अफरोड हो हाम्रो बाटो ना अहिले चाहिँ हामी लम्बै जाने बाटोमा यहाँबाट चाहिँ राइटतिर लायो भने गाइस कोलपुर है सुर्खेततिर जान्छ अनि लेफ्टतिर लायो भने चाहिँ सर र काठमाडौँतिर जान्छ है र भुटल हुँदै हामी चाहिँ लाग्यो लेफ्ट दिस इज लम्बै बजार गाइस है लम्बै बजार सर र ठुलो छ यो भित्रतिर लायो भने बजार छ होइन यो त हामीले हाइवेमा देख्ने मात्रै बजार हो
से गए 386 किलोमीटर था, जनकपुर 480, विराटनगर 630 किलोमीटर लगे बड़ा। ओ बिहे भयो, लगन को टाइम छ नि त। ओ शुभ विवाह गाड़ी टन्नै देखि रहे है गाइस बाटो में ना मंसिर लायो। चम्म आइला कहाँबाट आउँछ यार, के गर्ने रिस उठ्छ यार कति बेला त, क्या पेल्दिने यार। चम्म आइला कत्रो कत्रो गाडी हो गाइस, हामी यहाँनिर अड्केको अवस्था। नाउ वी आर इन भालुवाङ बजार, यताबाट लेफ्टतिर गयो भने चाहिँ गाइस यहाँबाट हामी जान सक्छौँ रोल्पातिर है, यतातिर रोल्पा हाम्रो लिबाङतिर है प्युठानतिर गइन्छ। अब यहाँबाट स्ट्रेट गयो भने चाहिँ काठमाडौँतिर लागिन्छ है, यो रमाइलो छ यहाँ, यतातिरको भाइब पनि होइन, चिटिक्क परेको ट्याक्क नलाएर है गजबको छ क्या। अनि छेउमा ट्याक्क राप्ती नदी अनि पुल, पानी दिउँ न एउटा, यहाँ हत्या भयो कति किराहरूको हेलमेटमा ठोकेर। सो बाटोमा चाहिँ पानी पिउनु चाहिँ एकदम जरुरी छ है गाइस, किनभने होइन प्रायः जस्तो राइड गर्दा बेलामा हामी सुरु हुन्न क्या, होइन खानुपर्छ पिउनुपर्छ भनेर पानी, अनि हिँड्ने मात्र सुरु हुन्छ, बाटोमा चाहिँ रुक्दै पानी पिउँदै जानुपर्छ, किनभने ड्राइडेसन चाहिँ हुन दिनु भएन क्या गाइस, होइन र त्यही भएर पानी पिउन जरुरी छ। फेरि भेट भयो गाडीसँग, टर्निङमा फेरि यस्तो झ्या हुन्छ नि, केही आइरहेको भए चाहिँ यास यास धन्यवाद, थ्याङ्क यू बोस, थ्याङ्क यू। मलाई यसरी हात दिने मान्छेहरू सही लाग्छ यार, यस्तो ड्राइभरहरूलाई चाहिँ युज स्यालुट है, जो चाहिँ टर्निङमा यताउति चाहिँ टक्क हात दिएर होइन पास दिनुहुन्छ नि, कोही चाहिँ हुन्छन् होइन हात पनि नदिने होइन ठाउँ पनि नदिने के निस्किनलाई, पिलेको पिले गर्ने त्यस्तो खाले नि हुन्छन् होइन, त्यही हो होइन नेचर भने ब्यालेन्समा चलिरहेको नि त होइन, पोजिटिभ प्लस नेगेटिभ कुराले। ओहो ओहो, भाडा चाहिँ लास धराप छ गाइस है, एकदम सेफली हिँड्नुपर्छ, खड्याङ्ग कुडुङ्गो खाल्डोमा धुलोको त झन् कुरै छोडौँ, त्यही हेभी हेभी खाल्डोहरू भयो क्या ठाउँ ठाउँमा हाइवेमा, अब के गर्नु हाइवे भनेर, हाइवेको अफ रोड बाटो चाहिँ हिँड्नु परिरहेछ। ब्लाइन्ड टर्निङहरूमा चाहिँ एकदम साह्रो होस्, थ्याङ्क यू बोस, थ्याङ्क यू दामी। ओ यो बहुत रिस्की ठाउँमा राखेको छ यार गाडी, एकदम साह्रो, केही इन्डिकेसन राखिदिनु पर्ने, टर्निङमा देखिन्न नि, यस्तो यस्तो कुराहरू ख्याल गर्नुपर्छ यार टर्निङहरूमा झन् ठ्याक्कै। थ्याङ्क्स बोस, थ्याङ्क्स बोस, हल्ले हा कि हा कम छ र पन्चर छ होला जस्तो लाग्यो, हा रहन्छ नि त केटा, हा भर्ने छ पम्नेर छ, ए दुई किलो हावा ए त्यही अच्छा, जहाँनिर मैले गन हानेको थिएँ नि, हो गन हानेकै ठाउँबाट हो कि यो,
सुनिरह है गाइज फुसै रह के यस्तो छ त एकचोटी हाल्नु भएको छ एकचोटी गन हाने हो अर्को चोटी छ दिन गन हानम न यत्रो यत्रो थियो होला घाँटी पोसेको थियो त्यति बेला गन हानेको अनि त्यही ठाउँबाट चाहिँ हल्का लिकेज भएर रहेछ क्या दुईचोटि चाहिँ गन हान्न चाहिँ तपाईँले नै बेफाइदा हो भन्ने कुराले चाहिँ मैले गन हानेन अहिले फुस्कै हावा गएछ फेरि हावाले चाहिँ दुःख दिएला जस्तो भयो है अब जे पर्छ पर्छ गन चाहिँ हान्नै पर्ने भयो अर्कोचोटि होइन र गएछ क्या हार्नु त कस्तो लप्केको यार पछाडि अँ बुझ्यो नि भाइ बुझ्यो नि भाइ नेपाली बुझ्ने रहेछन् बोल्न नजान्ने रहेछन् हेर्नु फालेको यो लिक्विड हेर त मैले यो कभर फालेको थिएँ नि त मडगाड लिक्विड यसरी फाल्दा टायरबाट यहाँ आउँदा बेलामा अघि हाले हो यो मडगाड पनि केटाको त बेजोग हुनु रहेछ सब छ्यापेर पछाडि नत्र भने अँ बबाल गन पच्काइदिने है फच्याक्क लगाएर हावा ल अर्को ठाउँ घुसाइदियो होला फेरि दुईवटा गन हान्नु पर्ने होला यार यस्तो हुन्छ यार तनाव यार होइन डान्स कुस्नै हो क्या न अब ओके हो क्या न अब मैं काठमाडौँ पो जाऊँगा इसे ल हाम चले ठिक है गाडीको के रहेन तु मे किसमै जाऊ फिर चलाएको बटुवा है क्या तु दिस इज चन्द्रबुडा बजार है गाइस बाइकले हावा फुसिएर शास्ति दिइरहेछ पुग्छ काठमाडौँ भन्दा पुग्छ भन्छन् के अरे जस ढुक्क भयो त्यही नै हेरौँ होइन त्यति साह्रो ढुक्क हुनु पर्ने कुरा त छैन गन्न हो होइन एकचोटि गन हाने पुसिसकेको थियो गोरु सिङे बजार मुस्ताङ जाँदा बेलामा पानीले पिटिया ठाउँ सुरु भएको ठाउँ थाहा पाइस अनि भ्याल बना अनि ठाउँमा त यहाँ झै नै आएर भेटायो है हामीलाई पानी चाहिँ अप्पर मुस्ताङ जाँदा बेलामा यहाँदेखि सुरु भएको पानी टोटल्ली हामी तातो पानी के अरे तातो पानीसम्म है अँ तातो पानीसम्म हामीलाई पानीले पिट्यायो क्या कति दिनका पुग्यो अरे हामी मुस्ताङ चार दिनका नि अँ चार दिनको दिन चम्सम पुगेका थियौँ कि हामी यहाँबाट पिट्न थालेको थियो हामीलाई पानीले पानी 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 कुद्यो होइन त्यसपछि उतातिर माथितिरको बाटो नि पुरै हिलामे है मुस्ताङतिर जाने यस्तो भएको क्या यस्तो सताएको नि है नै आएर ओत्तिको यहाँबाट भएको थियो हाम्रो बेहाल हालत थियो फोहोर जलाउँछ यसरी छ्या यस्तो त नगर्नुपर्ने यार अति साह्रो होइन र गाई पुरै लिएर आएको फोहोरहरू सब जलायो क्या केही व्यवस्थित भएन त्यो लिएर आयो खेर लिएर आयो यहाँ फाल्दै जलाइदियो त्यो सबैले घरमा जलाइ भइहाल्यो नि सायद जलाउनु नै हो भने के यो भएन यार यस्तो साह्रो त पोल्युसन नगर्नुपर्ने हुन त धेरै बोले जस्तो होला क्या होइन तर एक तरिकाले यसो सोच्दा बेलामा क्या के गर्यो अहिले कस्तो साह्रो यार कस्तो पेलिदिन्छन् नि गाडी पुरै क्या बाइकलाई त बाइकै गरिदिनु भने ठुलो गाडीहरू त ल्याम्किले पनि हालिदिने सो अरूले बचाउला भने त त्यस्तै हो क्या आफै बस्ने हो बुटोलको भिडबाट अब देख्न सकिरहेछौँ हामी
गाडीहरुको जाम कोचाको है। फाइनली हामी चाहिँ आइपुग्यो 2 बजे बुटोल। अब चाहिँ बुटोलमा हाम्रो काम छ, एकछिन टक्कन लाएर कामसम्म ल्याउने हो है। अब चाहिँ एकछिन सर र बुटोल बजार चाहिँ हेरौँ पहिला है त गाइस। हामी फोन गर्छौँ है, कहाँनिर हो सामान लिनुपर्ने ठाउँ, अनि जाने चेक चेक हान्ने। हेर त के हो यार यस्तो। 100 लिटरको 100 100 कति? 42,000 कति? चार्जको बाटो बन्न थाल्दो रहेछ गाइस है, होइन यस्तो गरेर जानुपर्ने रहेछ बाटोमा। बाइक उता पारिपट्टि छ गाइस है, बाटो बन्दैछ गाइस, नेपाल बन्दैछ। सक्सेस। सो काम यताको छ, अहिले सामानको लिस्टहरू बनाएर सबै गरेर सामानहरू चाहिँ प्याकिङ गरेर राखिसक्यौँ। सो अब सामानहरू यहाँ छ, सामान चाहिँ अब अर्को ठाउँ लगेर गाडी 9 बजीतिर आउँछ। पेट पूजा गरौँ एकछिन, जस हाम्रो अलरेडी सामानहरू चाहिँ सबै भइसक्यो, रेडी छ, अब हाल्न मात्रै बाँकी हो गाडीमा। गाडी चाहिँ 9 बजी आउँछ, त्यसो अब 9 बजीसम्म हामी यहीँ बस्नुपर्छ, रातिको 9 बजीसम्म। अब रातिमा चाहिँ घर जानु मिल्दैन किनभने चिसो छ धेरै, होइन बाटो पनि त्यस्तै छ, खाड्याङ खुडौँ। त्यसो हामी चाहिँ आज यहीँ बस्छौँ, एकछिन भयो कि हौ। Shit, man. तपाईँ हिजो यहीँ खेलिरहनु भएको थियो नि, हामीले देखेको थियौँ क्या तपाईँले। कहिले आउँछस् घर?